सबभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोस्, त्यसमा टाइप गर्नुहोस् गुगलमा EDB 2024 ओपन गरिसकेपछि यो लिङ्क ओपन भएर आउँछ। सेकेन्ड वाला लिङ्क ओपन गरिसकेपछि यस्तो इन्टरफेस ओपन भएर आउँछ। यो अफिसियल वेबसाइट हो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम वेलकम। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईँको अफिसियल वेबसाइट हो। यहाँ DB24 इन्स्ट्रक्सन भनेर भयो भने त्यसमा के चाहिन्छ भने यहाँ बताइएको छ के चाहिन्छ तपाईँलाई गर्नको लागि। त्यो पेज खोल्न अलिकति ढिलो भइरहेको छ, नेट स्लो भएर। अर्को पेज यहाँ हेर्नु तपाईँ फोटो इक्जाम्पल्स भनेर छ। यसमा फोटो कस्तो चाहिन्छ त्यो सबै यहाँ इक्जाम्पल दिएको छ फोटोजको, के चाहिन्छ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ फोटो टुल्स हेर्नुहोस्, के चाहिन्छ सबै कुरा यहाँ लेखेको तपाईँ पढ्न सक्नुहुन्छ। र फोटो टुल्समा हेर्नुहोस्, फोटो चाहियो यो तपाईँ यहाँ हेर्नुहोस्, फोटो टुल्स ओपन गर्नुहोस्। त्यो ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ चुज अ फोटो। हेर्नुहोस् यहाँ यस्तो खालको फोटो चाहिन्छ हैन। पोज एन्ड एक्सप्रेसन कस्तो चाहिन्छ यस्तो मात्रै एक्सेप्ट हुन्छ त्यो देखाइएको छ। हाँसेको, सनग्लास अलाउड छैन। हेर्नुहोस् हेयर स्टाइलहरू हेर्नु नर्मल सिम्पल हुनुपर्छ। साइड लाइटिङ धेरै लाइट पनि हुनु भएन। हो ब्याकग्राउन्ड पनि वाइट हुनु पर्यो, ब्याकग्राउन्ड एउटै कलरको। अनि यस्तो हेर्नु ब्लर हुनु भएन। अनि बच्चाको हकमा यो अलिकति केही खाएको त्यस्तो सबै हेरेर अनि मात्रै गर्नु। तपाईँसँग फोटो चाहिँ चुज गर्नु फोटो। अनि फोटो 600 by 600 पिक्सलको हुनु पर्यो। हेर्नु मसँग अलरेडी एउटा एडिट गरेर बनाइसकेको छु यो, त्यही भएर यहाँ भन्छ हेर्नु फोटो डज नट निड क्रपिङ, चाहिँदैन मात्रै अलरेडी छ भनेर भन्दैछ। तपाईँ यहाँबाट गर्न सक्नुहुनेछ यदि तपाईँको नयाँ फोटो छ भने। त्यसपछि फेरि हामी आयौँ पार्ट 1मा तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् बिगिन गर्नुहोस्, बिगिन इन्ट्री सुरु गरौँ। यसमा तपाईँ हाल्नुहोस्, यदि बुझ्नुभयो भने त्यहाँ रिफ्रेस गर्न सक्नुहुनेछ। TPDJ मेरोमा आयो, त्यो टाइप गरेर सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि यहाँ सबभन्दा पहिला तपाईँ नेम यानि फ्यामिली नेम, त्यसपछि फर्स्ट नेम अनि मिडल नेम सबै यहाँ टाइप गर्नुहोस्। त्यसपछि मेल कि फिमेल के हुनुहुन्छ तपाईँ त्यहाँ सेलेक्ट गर्नु। त्यसपछि मन्थ डे अनि इयर्स यो तपाईँको डेट अफ बर्थ हाल्नु पर्ने हुन्छ। त्यसपछि बर्थ सिटी तपाईँ कुन सिटीमा जन्मिनु भएको त्यो सिटीको नाम लेख्नु। त्यसपछि यहाँ नेपाल सेलेक्ट गर्नुहोस्। तपाईँ कुन देशमा जन्मिनु भएको त्यो यहाँ सेलेक्ट गर्नुहोस्। नेपाल सेलेक्ट गरेर त्यसपछि यहाँ यस गर्नुहोस्। यसले भन्छ मतलब कन्ट्रीको हकमा मतलब बेसिसले तपाईँले बढ्दै हुन्छ भने यस गर्नु, नगर्नुहुन्छ भने यहाँबाट तपाईँ चेक गर्न सक्नुहुनेछ। हामी कन्ट्री बेसिसमा बढ्दैछौँ त्यही भएर यहाँ यस गरिदिने। हाम्रो कन्ट्री इलिजिबल छ त्यो EDB उसको लागि। अनि यहाँ तपाईँलाई भन्छ एउटा डिजिटल इमेज अपलोड गर्न भन्दैछ। मैले अलरेडी इक्जाम्पल तपाईँलाई दिइहालेँ होइन। अनि मैले अलरेडी बनाइसकेको छु पिक्चर, यहाँबाट चुज गरिदिएँ। मैले आफ्नो सिलेक्ट GS भनेर टाइप गरेको छु। त्यो भइसकेपछि मेलिङ एड्रेस, अब मेलिङ आफ्नो एड्रेसहरू हाल्नु। यो इन केयर अफ अप्सनल छ, त्यो नहाल्दा पनि हुन्छ। त्यसपछि एड्रेस लाइन 1मा तपाईँको गाउँको नाम अनि जिल्ला, त्यसपछि यो सिटी यहाँ डिस्ट्रिक्ट हाल्नुहोस् होइन। त्यसपछि पोस्टल कोड तपाईँ चेक गर्न सक्नुहुनेछ गुगलमा पनि तपाईँलाई थाहा छैन भने। अनि त्यसपछि कन्ट्री नेपाल, तलकोमा कन्ट्री वेयर यु लिभ नाउ भनेर तपाईँले कुन देशमा हुनुहुन्छ त्यहाँ सेट गर्नु। जस्तै मैले कतारमा छु त्यहाँ सेट गरेँ। त्यसपछि यो नेपालको नम्बर हालिदिनुहोस् यहाँ। पछि यो सबभन्दा इम्पोर्टेन्ट यो जिमेल छ नि, इमेल तपाईँले राम्रोसँग हाल्नुपर्ने हुन्छ तपाईँको जिमेल एड्रेस। त्यसपछि तपाईँले के पढ्नु भएको छ, कुन डिग्री तपाईँसँग छ त्यो यहाँ पास गरेछु भने यहाँ हाई स्कुल डिग्री भनेर सेलेक्ट गरेँ होइन। अनि तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ भने तपाईँ यहाँ फर्स्ट सेलेक्ट गर्नु। त्यसपछि यहाँ म्यारिडको अप्सनहरू छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँको डिभोर्स भइसक्यो भने डिभोर्स छ भने त्यसपछि म्यारिड सेलेक्ट गरेँ है। अनि त्यसपछि तपाईँ नेक्स्ट गर्नुहोस्। अनम्यारिड सेलेक्ट गर्नुभएपछि यहाँ केही हाल्नु पर्दैन। यदि तपाईँ म्यारिड सेलेक्ट गर्नुभएपछि यहाँ कतिवटा तपाईँसँग छोराछोरी छ त्यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि लास्टमा हेर्नुहोस् यहाँ हाम्रो इन्टरफेस आइसक्यो। अब 1 पार्ट कम्प्लिट भयो, इन्ट्रान्स इन्फर्मेसन इन्ट्रान्ट सबै यहाँ चेक गर्नु। तपाईँको सबै ठिक छ कि छैन, केही यदि तपाईँले केही डाउट लाग्यो भने तपाईँ फेरि त्यसमा गएर एडिट गर्न सक्नुहुनेछ होइन। सबै थोक यहाँ रेडी छ, तपाईँ हेर्न सक्नुहुनेछ। मैले सबै चेक गरेँ, मेरो सब ठिकठाक छ। त्यसपछि यो सब चेक गरिसकेपछि तपाईँ यहाँ तल आउनुहोस्। लास्टमा यहाँ सबमिट भनेर छ कि सबमिट गरिदिनुहोस्। यी सबै थोक रेडी छ भने सबमिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेस भइसक्यो। DB24 सबमिसन कन्फर्मेसन इन्ट्री रिसिभ भनेर भनेको छ यहाँ सक्सेस भइहाल्यो मेरो होइन।
तपाईँ पनि यसै गरी भर्न सक्नुहुनेछ। तपाईँ पनि सजिलै मोबाइलबाट भर्न सक्नुहुन्छ। यो तपाईँ राखिराख्नुपर्ने हुन्छ पछिको लागि। मैले प्रिन्ट गरेर पनि राखेको छु र यो PDF बनाएर सेभ पनि गरेर राखेको छु मोबाइलमा। यदि तपाईँलाई कुनै डाउट छ यो सम्बन्धी भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको क्वेसन आन्सर दिने प्रयास गर्छु। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नु। धन्यवाद। ह्याभ अ नाइस डे। जय नेपाल।